चाहिँ कस्तो भने मेरो बहिनीलाई कसैले पाल्ने ज्वाइँ चाहिएको छैन, बहिनी आफै आफ्नै खुट्टामा उभिनु भएको छ। बहिनीले बहिनीले पहिले नै वचन दिनुभएको छ म एक्लैलाई पाल्न म आफै पालिन्छु। मेरा चाहिँ यो 60-65 परिवारलाई चाहिँ हेर्ने खालको सब म जिम्मा लिन्छु भन्ने चाहिँ एउटा चाहिँ एउटा उपकारी मान्छे आयो भने ओके भन्नुभएको छ। त्यस्तो ज्वाइँ चाहिँ खोइ मुलाजी कि तपाईँले दाइ सुन्नु न, अब भान्जा भान्जी हेर्ने रहर भएर आफूबाट चाहिँ यसो बन्द गर्नु भएको थियो तपाईँ? होइन त्यसो नभनौँ कि भान्जाहरू छन् होइन, भान्जाहरू चाहिँ अब अहिले युरोपली कन्ट्रीमा हुनुहुन्छ, अस्ट्रेलियामा छन्। उहाँको फोटो पनि अस्ति बहिनीले ठुलो बाबुको चाहिँ उसमा जन्म हालिदिएको छ। मैले यहाँ त नमस्ते, आज म यहाँ माइती घर आएको छु है। 5 महिना भयो, 5 महिनापछि आज यहाँ माइती घर मेरो बहिनी भनौँ कि आमा भनौँ, अब आमा सोसरा जस्तै हो, बहिनी हुन् आमा हुन्। उहाँहरूलाई भेटघाट गर्न र बुवा आमाहरूको साह्रै न्यासुरो लाग्यो। यहाँभन्दा अगाडि आउनलाई त्यस्तै यो आफ्नो कार्यव्यस्तताको कारणले मेरो पनि स्वास्थ्य अवस्था अलिकति कमजोर, र मेरो मिसेसको पनि म्याडमको पनि त्यो खुट्टा दुवै भाँचिएको, त्यसले गर्दाखेरि बेला बेलामा हस्पिटल गइरहनु पर्ने, त्यही भएर आउन भ्याइएन। अलि धेरै टाइमपछि आइयो। आज चाहिँ सबै चक्लेट पनि बाँड्नु भयो नि बुवा आमाहरूलाई? चक्लेट अब उहाँहरूलाई लिएर आउनु भएको छ? हजुर, चक्लेट बाँडिदिनु पऱ्यो। अर्को माइती घर आउँदाखेरि एकदम यहाँको परिवर्तन देखेँ मैले। म आउँदाखेरि अलिकति टोइलेट बाथरुमको समस्या थियो, अहिले चिटिक्क खुल्ला बनाएर छ, टिभी पनि आएको छ अहिले त, टिभी पनि टाइम पास गर्न टिभीहरू छ। बुवा आमाहरू मोटा चिल्ला हँसिला है, उहाँहरूको हँसिला रसिला देख्न पाउँदा साह्रै खुसी लाग्यो। यहाँ चाहिँ अब कसरी बस्नु भएको छ, कसरी दुःखमा बस्नु भएको छ या सुखमा भन्ने कुरो त को यो यहाँ सबैको अनुहारले देखाउँछ। माइती आमा चाहिँ कस्तो लाग्यो तपाईँलाई? माइती आमा बहिनी पनि तर एउटा गम्भीर आरोप लाग्यो नि तपाईँलाई, बहिनीको फोन उठाउनु भएन अरे अस्ति, उहाँले एउटा भिडियोमा हेर्नुभयो अरे, हेर्नुभयो नि भिडियोमा? यस्तो मैले मलाई गाउँलेहरूले पनि गर्छन्, दिदीबहिनीले पनि गर्छन्, मैले चाहिँ आफूले चाहिँ चाहँदा चाहँदै पनि अब बाहिर जानुपर्ने अवस्थाले गर्दा मैले फोन कुनै नेगेटिभ रूपले नउठाएको होइन। अब बहिनीको माया, बहिनीले गरेको चाहिँ स्नेहको तालै छ, मैले बिर्सेको छैन है। आज आएँ, अब फेरि यो स्वास्थ्य अवस्था अलिक सुधार हुँदै गएपछि निरन्तर आइरहन्छ। अनि अम्बिका दाइ, अब माइत आउनु त सधैँ दुई मात्रै भएर आउने कि तिन भएर कहिले आउनु त? हजुर, तिन होइन, हामी त 5-6 छ चाहिँ, अहिले 5-6 पनि बनाउनु पर्यो, दर्शकहरूले त्यो चाहना राखेका छन्, हामीले त होइन दर्शकहरूले। होइन दर्शकहरूको चाहिँ होइन, तपाईँहरूको मायाको चिनो त हुनु पर्यो नि, दर्शकहरूको जिज्ञासा हुनु त स्वाभाविकै हो होइन। अब त्यो पनि हामी अब निसन्तान बाँझोपन होइन, ती बारे सोचौँला त केही छैन अहिले। होइन रिमाजी के भन्नुहुन्छ, उहाँहरूको भन्नाले जस्तो अर्को पनि दुईबाट तिन भएको हेर्न चाहने तपाईँको पनि चाहना होला भन्ने मैले सुनेको छु है बाहिर। होइन होइन, अब भएको सन्तानलाई नै सुख दिनु नै सबैभन्दा ठुलो राम्रो कुरा हो होइन, उहाँहरूको मायाको चिनो त हुनु पर्यो नि। हिजोको दिनमा यतापट्टि दुईटा सन्तानले पनि बाबा गुमाइसकेको भन्ने फिल गरेका थिए, आँखा त झिम्क्याएर बाबा पनि पाउनुभयो, मम्मी पनि पाउनुभयो। अब यता बाबु छ, बाबुले पनि अब बाबा मम्मी पाउनु भएको छ भने तिनवटा सन्तान यसै खुसी छ भने उनलाई अझ सुखी र खुसी दिनु चाहिँ राम्रो कुरा हो। त्यसले गर्दाखेरि तिनै सन्तानलाई नै सन्तान जन्माएर फेरि उ गरेर त्यो सन्तानले चाहिँ अझ सुख दिएला भनेर सोच्नुभन्दा ती भएका सन्तानहरूलाई सुखी र खुसी राख्न सक्यो भने होइन। मिडिया भन्न लजाउनु भयो क्या अम्बिका दाइ तपाईँ? अब यस्तो हो, अब लौरो टेकेर एकअर्काको सहारा बनाएर बुढाबुढी हिँड्ने बेलामा अर्को चाहिँ बाँड्न सर्ने चाहिँ हामीले कसरी सम्हाल्नु भन्नु होइन। अब छन् स्वाभाविक हुन्छ नि त, त्यो दर्शकहरूलाई अब त्यो पछिको कुरो हो, म पछि अब आज के अब माइती आउनु भएको छ, दाइ आउनु भएको छ होइन, अब तपाईँ त बहिनी भएको नाताले के नाच्नुहुन्छ छमछमी कि के छ त अब कार्यक्रम? हामी यहाँ नाचेर एउटा दाइलाई स्वागत गर्छौँ, एउटा
पिक्चर पनि बनाउँछ सबैले हेर्न खोज्नु ल त्यसो भए मादल थियो नि मादल ल्याउनु पर्यो नि त नाच्नु पर्यो चट्ट पारेर सबैले हेर्न खोज्नु भएको छ होइन दाइसँग गएर भिडियो टिकटक बनाएर राख्नु पऱ्यो नि दाइ भाउजू दुईजना यसरी अब पाँच महिनापछि आज माइतीमा दुलन फिराएर जानुभएको थियो दुलन तिराउन दुला तिराउन आज आउनु दुलन फिराउन आउनुभयो दुला तिराउन तिराउन यो दोस्रोचोटि भयो नि त पहिले एकपल्टिटा मात्रै दोस्रोचोटि आउनुभयो दुला तिराउन भयो लिएर गएपछि एकचोटि आएँ त्यहाँबाट आज लिएर आउँदैछु होइन निवासी कतिको पुष्ट पुष्ट हुनुहुन्छ भनेर तपाईँले भन्नुभयो कि अम्बिका होइन अम्बिका होइन बहिनी रिमा बहिनी चाहिँ यत्रो दौडधुप यत्रो चाहिँ बिजी यत्रो व्यस्तताको बावजुद पनि बहिनीले जो स्वास्थ्य अवस्था उहाँको हुँदा पहिलेदेखि नै निराश नहुने जस्तो सुकै परिस्थिति जस्तो सुकै परिस्थिति परे पनि यहाँ बुवा आमालाई सम्झाएर बहिनी आफै अँध्यारो मुख लगाएर अलिक सिरियस बन्नु भयो भने उहाँ अरू बुवा आमाहरूको हालत के हुन्छ म पहिलेदेखि नै त्यस्तो चाहिँ तनाव लिने मान्छे चाहिँ होइन तैपनि अहिले मैले देख्दाखेरि धेरै खुसी लाग्यो अनुहारमा चमक अलिकति स्वस्थ जस्तो देखेँ बहिनी बहिनीले आफ्नो विवाह हुने लगतै ज्वाइँ पनि भित्र रहन्छ भन्नुभएको थियो तपाईँले कुनै समय ए साँच्ची त्यो कुरो के भयो कहाँसम्म पुग्यो दाइ के हो कहाँ हो हेर्नु त पाँच छ महिना भइसक्यो आफ्नो बिहा गरेर अनि त्यसरी तपाईँ भन्नाले ढुक्क भएर बस्न त मिलेन नि यो चाहिँ कस्तो भने मेरो बहिनीलाई कसैले पाल्ने ज्वाइँ चाहिएको छैन बहिनी आफै आफ्नै खुट्टामा उभिनु भएको होइन उहाँले सहायता बहिनीले बहिनीले पहिले नै वचन दिनुभएको छ म एक्लैलाई पाल्न म आफै पालिन्छु मेरा चाहिँ यो 60-65 परिवारलाई चाहिँ हेर्ने खालको सब म जिम्मा लिन्छु भन्ने चाहिँ एउटा चाहिँ एउटा उपकारी मान्छे आयो भने ओके भन्नुभएको छ त्यस्तो ज्वाइँ चाहिँ खोइ मैले कि तपाईँले दाइ सुन्नु न अब भान्जा भान्जी हेर्ने रहर भएर आफूबाट चाहिँ यसो बन्द गर्नुभएको तपाईँ होइन त्यसो नभनौँ कि भान्जाहरू छन् होइन भान्जाहरू चाहिँ अब अहिले युरोपली कन्ट्रीमा हुनुहुन्छ अस्ट्रेलियामा छन् उहाँको फोटो पनि अस्ति बहिनीले ठुलो बाबुको चाहिँ उसमा जन्म हालिदिएको छ मैले यहाँ त देखाएको थिएन होइन मैले बाहिर गएर देखेँ मैले भनिहालेँ भान्जाहरूको ठाउँमा भान्जाहरू छन् कठैभरि के गर्लान् के खालान् कहाँ गएर कसो गर्लान् पढाउनु कोही भन्ने छैन बहिनीले एउटा आफ्नो कर्तव्य पुरा गरिसक्नु भएको छ अब अर्को ठुलो कर्तव्य भनेको जिम्मेवारी भनेको यहाँको यत्रो 61-62 परिवार हेर्नु छ होइन उहाँलाई चाहिँ मैले भनिहालेँ नि मैले अब मेरो बहिनीलाई चाहिँ यो चाहिँ परिवार पाल्नलाई म पनि तपाईँसँग हातमा हात मिलाएर म साथ दिन्छु भन्ने ज्वाइँ फेला परेको थिएँ नि खोइ अब त्यो यो फेला नपरे हो कि तपाईँले नचाहेर हो रिमाजी भन्नु कसलाई चाहिँ यो सबै यत्रो जम्मा जालमा आएर म यो गर्न सक्छु भन्ने हिम्मत कसको हुन्छ भन्नु त कसैको नि मैले बेला बेला होइन महान परोपकारी पुरुषहरू पनि भेटिन्छ नि कोही कोही त भगवान्ले त्यो गरिदिनु भयो भने सोके भनिरहेको छु तर सामाजिक सञ्जालको माध्यमबाट तपाईँलाई धेरैजनाले प्रपोज पनि गरे भन्ने कुरा थियो नि पहिला प्रपोज त गरिहाल्छ नि प्रपोज गर्नु ठुलो कुरो हो तर तपाईँले एक्सेप्ट गर्नु भएन भनेर उहाँहरूले चित्त दुखाउनु भयो भन्ने कुरा पनि गर्नुभयो तपाईँले फेरि अब चित्त दुखाउनु भने यस्तो नि त मैले भनिहालेँ यत्रोजनालाई जिम्मेवार थ्याक्न सक्ने हिम्मत छ भनेपछि उहाँहरू आफै स्टप हुनुहुन्छ क्या चित्त दुखाएर कोही पनि तपाईँले अनावश्यक भार देखाएर चाहिँ झन् टाढिनु खोजे जस्तो भयो नि त किन अनावश्यक हुन्छ यो त मेरो लागि अत्यावश्यक होइन कसैको चित्त दुखो भन्दैमा उनीहरू यत्रो परिवारको मन दुखाउन सक्छु र मैले उनीहरूको चाहिँ चित्त दुख्नेको चाहिँ मन खुसी पाएर यहाँ बुवा आमा रुनु पनि त छैन बहिनीले तर खोजीमा त हुनुहुन्छ तपाईँ त्यसो भए परोपकारी पुरुष यसो खोजीमा के को खोजीमा हुने हो म सोचाइ नै छैन मलाई त्यस्तो खालको मलाई मेरो यिनै आनन्द गोजीमा चाहिँ होइन गोजीमा चाहिँ फोटो लिएर हिँड्नु भएको छ भन्ने कुरो भोलि फेरि बिमा दिदी बिहे गर्न तयार भएर फेरि उहाँलाई यो चिन्ता हुन्छ यहाँ यहाँ मध्येका परिवार मध्येका बुवा आमाहरू कोही बिमारी पर्लान् कोहीले नखाने चिज खाइदिएलान् कोही झैझडा गरे कि भन्ने उहाँलाई रात दिन घरमा गए पनि चिन्ता त हुन्छ न यहाँ चाहिँ बसेको ठाउँमा न हानमार गरे कि न झगडा गरे कि न कोही बिमारी भयो कि भन्ने उहाँको चाहिँ मन मस्तिष्क नै त्यही हुन्छ घरमा गए पनि रात सुत्दा पनि होइन उहाँको जुन एउटा निरन्तर यो कार्य छ नि यो शुभ कार्य गर्न लाग्नु भएको छ उहाँ यही बाटोमा अडिक हुनुहुन्छ यो कहाँ यस्तो फोटो सोटो लिएर हिँड्ने सब वाइयत कुरा हुन्छ मन
मनमा राख्न सक्छ नि त कति मनमा सजाएर कत पागल बामाकै माया पिरिममा फेरि फेरि जस्तै कोटो पिरिममा म त पागल बामाकै माया पिरिममा हैन तिम्रै पिरिममा हो कि के थाहा भयो राई भाउजू यस्तो पाए यही सेवा गरेर हैन मैले आज यो पाएको हो यो सेवा गरेको किनभने मैले आज यस्तो दाइ होइन तर श्रीमान हुँदाखेरि अलि सहयोग हुन्छ नि तपाईँलाई कामको भार आधा पर्ला हरेक कुरा आधा पर्ला खोज्न गइहाल्नु भिनाजु हाँसै हाँसौँ फेरि भोलि हामी दिदी त भिनाल खोज्दै हिँड्नुहुन्छ भन्दा फेरि हाल्दैन अब अरू हामीले के गीत हो यो ल नाच्नुस् ल हामी पनि नाच्ने हो ल तपाईँ पनि नाच्ने ल होइन म त नाच्नु म चाहिँ यता है अब चक्लेट पनि अलि माथि खोइ चक्लेट छैन चक्लेट त लिनु पऱ्यो नि त माइत आउँदा पुसी लिएर आएको कुरा हातमै तपाईँले सिकाउनु पर्छ उहाँलाई सबै कुरो थाहा छ त तपाईँ पहिले जानुभएको थियो माइत हुन्छ तपाईँले गोठे ल्याएको हो अम्बिका दाइले त डिस्को डान्सर पो टाइपको नाच्नु भयो त ल नाच्नुहोस् ल नाच्नुहोस् तपाईँ पनि नाच्नुहोस् चट्ट पारेर तपाईँ त मोडलै हो नि मान्छे ल नाच्नु त ल रुदिको मंगल आकाशको बादल बादल मै झुम पार्छ नजरला पागे मुस्कैको पानी कुन पार्छ कुन पार्छ रुदिको मंगल नाच मर मर के नाइ ए कमर कमर घोडा देखेँ घोडा अम्बिका दाइ तपाईँ त होइन तपाईँले जिउ चिलाएर पुरा यस्तो एक्सर्साइज गरे जस्तो लाग्यो त अम्बिका दाइलाई देखेर कस्तो लागिरहेको छ आज यता पिएचडीमा तपाईँले दिमाग बिग्रेको भन्नुहुन्छ मलाई होइन ऊ त्यो अरूलाई भनेको तपाईँ मेरो पिएचडी भएको त एकदम राम्रो मेरो पिएचडी भएको हुन्छ फिट एन्ड फाइन सबभन्दा फिट एन्ड फाइन मेरो पिएचडी भएको ल पिएचडी आज अम्बिका दाइ आउनु भएको छ घर पठाइदिनु नमस्कार दर्शकबिन यतिखेर हामी रिमा सेवा समाजमा छौँ यहाँले भिडियो देखिराख्नु भएको छ यसरी कि त अम्बिका दाइ जस्तो यस्तो जोडी बनाउनु पर्यो होइन अनि म जोडी पठाउँछु अनि त्यो जोडी फेरि यहाँ माइती बनेर यसरी माइती माग्छु होइन होइन म कति खुसी हुन्थेँ पठाएन त अम्बिका दाइलाई एक्लै पठाएँ तपाईँ फेरि त्यस्तै हालतमा यहाँ भयो दाइ यहाँ भयो लट्टा
ल है चक्लेट बाँड्न थाल्नु भयो त तपाईँ पनि लिनुहोस् न चक्लेट उहाँलाई पनि दिनु त भयो सबैलाई भैँसे चक्लेट पहिला उहाँ आमालाई आमालाई रिमा आमालाई अनि हामीहरू उहाँलाई हो क्या पहिला होइन उहाँ रिमा रिमाजीलाई दिनुहोस् पहिला चक्लेट खाएर देखाइदिनु पऱ्यो दर्शकमा चाहिँ तपाईँ कसरी खानुहुन्छ हुँदो रहेछ कतिपय चक्लेट खाएको भन्दा पनि म यति आनन्दित यति खुसी यति उछु कि यस्तो मान्छेलाई मैले भाउजू यहाँ बनाएर दाईलाई त्यति राम्रोसँग केयर गरेर एउटा चाहिँ यस्तो हिरो बनाएर यहाँ ल्याउनु भएको छ मेरो लागि यो चक्लेट खानुभन्दा पनि सबैभन्दा ठुलो एकदम ठुलो उपहार मलाई त्यही दिनुभएको छ म सधैँ चक्लेट खाएको खाइ बराबर है कतिपय अब उहाँले मन परा अरे बाबरे के हो यो अरे बाबरे माया भाउजूलाई हाम्रो डबल माया छ नि त फेरि भाउजूमा तर्फबाट पनि जाओस् न एउटा चेलीको माया सधैँ हामी त दिदी बहिनी पनि हो अहिले भाउजू पनि भए डबल माया छ हाम्रो एउटा कुरा सोध्नु न एउटा कुरा सोधौँ ल अब तपाईँहरूको विवाह त भइसक्यो होइन चार महिना भइसक्यो दाइले कहिले अहिलेसम्म आएर चाहिँ आई लभ यू भन्नु भएको छ कि छैन भन्नुभएको छ रिप्लाई के हुन्छ अरे भन्छु दाई त अब जति खायो भने उयो के भने त अब भत्ता मासु लाग्नु भन्दा ज्यान भन्दा मलाई यही मन परेको छ हिँड्न राम्रैसँग हिँड्छु हिँड्न अलिकति तन्दुरुस्त हुनुभएको छ मोटाउनु भयो कि छैन माया पाएर भाउजू पनि दङ्ग पर्नु भयो अलिकति मोटाउनु नै भयो अलिकति अनुहारमै अर्कै छ मैले अघि भने चमक उहाँलाई लिएर आउनुहोस् त एकचोटि प्रकाशलाई यसो भन्दै थिएँ मान्छेहरूले